नमस्कार प्राइम समाचारमा स्वागत छ। म प्रकाश घिसिङ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना महामारी विरुद्धको लडाईँमा एक ठिक्का भएर परिचालित हुन मातहतका कमिटिलाई एमालेको निर्देशन। देशभर एकसाथ लकडाउन नहुने स्पष्ट। नेपाली कांग्रेसका पदाधिकारीहरूको बैठक बस्दै भोलि बस्ने केन्द्रीय समिति बैठकका एजेन्डा र वैकल्पिक सरकार निर्माणबारे छलफल हुने। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। पुनर्निर्माण गर्दा मौलिक वास्तुशिल्प प्रतिबिम्बित हुनुपर्नेमा राष्ट्रपतिको भनाई। शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ आज विश्वभर औलो दिवस मनाइँदै 2025 भित्रमा औलो निवारण गर्ने सरकारको लक्ष्य। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणद्वारा राजधानीको गुरु योजना र प्रदेशका योजनाबारे विस्तृत प्रतिवेदन तयार। विभिन्न आयोजनाको सम्भाव्यता अध्ययन पनि सुरु। अमेरिकाद्वारा 1915मा भएको अर्मेनियन्सहरूको हत्यालाई नरसंहारको संज्ञा। अमेरिकी प्रतिक्रियापछि टर्की सरकार भने रुष्ट। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज 2 खेल हुँदै। पहिलोमा चेन्नई र बेङ्गलोर तथा दोस्रोमा हैदराबाद र दिल्ली बीच खेल हुँदै। अब समाचार विस्तारमा। नेकपा एमाले कोरोना महामारी विरुद्धको लडाईँमा एक ठिक्का भएर परिचालित हुन मातहतका कमिटिलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको महाधिवेशन आयोजक समितिको बैठकले स्थानीय तह र जिल्ला स्थित समितिसँग समन्वय गरेर पार्टी पंक्तिलाई परिचालित निर्देशन दिएको हो। बैठकपछि एमाले नेता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले क्वारेन्टिन बनाउने, जिल्ला जिल्लामा हेल्थ डेस्क राख्ने स्वचेतनाका अभियान चलाउन निर्देश दिएको जानकारी समेत दिनुभयो। पत्रकारहरूको जिज्ञासामा उहाँले देशभर एकसाथ लकडाउन गर्ने सोच सरकारको नभएको बताउनुभयो। यस्तै सरकार विरुद्ध ल्याउने भनिएको विश्वासको प्रस्तावका विषयमा पनि छलफल भएको नेता गेवालीले जानकारी दिनुभयो। पार्टीको नीति निर्देशन नमान्ने नेताहरूका विषयमा कुरा भए पनि कुनै पनि निर्णय भएको उहाँले बताउनुभयो। यही विषयमा थप जानकारी दिनको लागि यतिखेर हाम्रा सहकर्मी प्रकाश जोशी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। प्रकाश जी, हजुर प्रकाश जी, के छ यतिखेर नेकपा एमाले चाहिँ जुन कोरोना भाइरसको लडाईँमा एक ठिक्क भएर परिचालित हुनको चाहिँ लागि विभिन्न मातहतका अथवा चाहिँ कमिटीका आफ्ना सदस्य कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ सरकारले। के छ अन्य कुन कुन विषयमा निर्णय भएको छ, कुन कुन विषयमा छलफल भएको छ, अब कोरोनाको लडाईँमा सरकार कसरी अगाडि बढ्छ, यी विषयमा हामीलाई जानकारी दिनुहोस् न। यो आज आकस्मिक रूपमा महाधिवेशन आयोजक कमिटीको बैठक आह्वान गरिएको थियो। बैठक चाहिँ 10 बजेको लागि बोलाएको भए पनि 12 बजे मात्रै बैठक सुरु हुन सक्यो। त्यसमा चाहिँ स्थायी कमिटीको बैठक बस्ने भन्ने कुनै कार्यतालिका थिएन, तर अकस्मात रूपमा स्थायी कमिटी बैठक पनि बस्यो। सुरुमा चाहिँ केन्द्रीय महाधिवेशन आयोजक कमिटीकै बैठक भनेर यहाँ सदस्यहरूलाई बोलाएको भए पनि सुरुमा स्थायी कमिटी बैठक बस्यो। त्यो पनि समयभन्दा ढिला 11 बजे चाहिँ स्थायी कमिटी बैठक बस्यो, 12 बजे चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बस्यो। महाधिवेशन आयोजक कमिटीमा हिजो जो सिसिएमसीको बैठक बसेको थियो त्यसमा देशको अवस्था के कस्तो छ, कोरोना भाइरस कतिको भयावह हुँदैछ, त्यो जो छलफल भएको थियो प्रधानमन्त्रीले त्यसको बारेमा सम्पूर्ण आफ्नो पार्टीका नेताहरूलाई जानकारी गराउनु भयो। स्थायी यो महाधिवेशन आयोजक कमिटीका सदस्यहरूलाई प्रवक्ता प्रदीप गेवालीले दिएको जानकारी अनुसार र त्यो जानकारी पछि सम्पूर्ण पार्टी पंक्तिलाई एकजुट भएर त्यो कोरोना भाइरस महामारी विरुद्ध लड्नको लागि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको भन्ने कुरा आएको छ र पार्टीका सम्पूर्ण केन्द्रदेखि जिल्ला तहसम्मका
पार्टी इकाइहरूलाई त्यो लडाइँमा होमिनु पर्यो भनेर पार्टी अध्यक्षबाट निर्देशन दिइएको भन्ने कुरा छ। प्रकाशजी, जस्तै यहाँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्ध लड्नको लागि, देश र जनतालाई बचाउनको लागि आफ्ना पार्टी पङ्क्ति, आफ्ना कार्यकर्ता, आफ्ना मातहतका कमिटीहरूलाई एक ढिक्का भएर लागिरहनु भनिरहँदाखेरि जस्तै सरकारी पक्षबाट नै जुन सरकारले आदेश दिएको अथवा चाहिँ यो कोरोना भाइरसबाट बच्नको लागि जुन सरकारी मापदण्ड स्वास्थ्य मन्त्रालयले जुन आदेश दिएको स्वास्थ्य मापदण्ड नै उल्लङ्घन भएको पाइएको छ भनेर सर्वत्र आलोचना यतिखेर जनताहरूले गरिराखेका छन्। यो विषयमा सरकारी पक्षहरू के भन्छन्? निश्चित रूपमा यो सरकारको विरोधाभास जस्तो देखिन्छ। एकतिर चाहिँ सरकारले आम जनतालाई कोरोना भाइरसबाट सजग रहन, यसको भयावह स्थितिको बारेमा जानकारी गराइरहेछ, त्यस्तै किसिमले भौतिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न भनेर भनिरहेछ, ठुलो संख्यामा भिडभाड नहुँ भनेर भनिरहेछ। अर्को चाहिँ सरकारले गरिराखेका छन्, सरकार आफैले आयोजनाहरूको उद्घाटन गरिरहेछ, त्यस्तै किसिमले सत्तारूढ पार्टीको बैठक बसिरहेछ। त्यो महाधिवेशन आयोजक कमिटीको बैठक बस्दाखेरि एउटै हलमा सयौंको संख्यामा आयोजक कमिटी सदस्यहरू भेला भइरहेको अवस्था छ। यो विरोधाभासपूर्ण छ, एक अर्कामा नमिल्ने किसिमको छ। आम जनतालाई चाहिँ यसबाट सजग हुनु भनेर भनिरहेको अवस्थामा आफू चाहिँ त्यस्तो किसिमको मापदण्डहरू नअप्नाइरहेको स्थिति देखिन्छ र यसबाट आम जनतामा पनि नकारात्मक किसिमको इम्प्याक्ट पर्न गएको छ। सरकारले आम जनतालाई चाहिँ भाइरसबाट सजग हुनु, भौतिक दूरी कायम गर्नु भनेर भन्ने, तर आफू चाहिँ नगर्दाखेरि के जनतालाई मात्रै लाग्छ, सर्वसाधारणलाई मात्रै लाग्छ, नेताहरूलाई लाग्दैन, मन्त्रीहरूलाई? यहाँले बुझ्नु भएन बालुवाटारका नेताहरूलाई कोरोना भाइरस लाग्दैन भनेर बुझ्नु भएन यहाँले सरकारी निकायका चाहिँ मातहतका नेताहरूलाई? होइन, सरकारी निकाय मातहतका नेताहरू, सत्तारूढ पार्टीका नेताहरू त आफूले भौतिक दूरी कायम गरेर कार्यक्रम गरिरहेछौँ भनेर भनिरहेछन्। सार्वजनिक रूपमा उनीहरूको दिने जवाफ त्यही हुन्छ। तर हामीले हेर्दाखेरि, हामीले बुझ्दाखेरि हामी पक्कै पनि देख्न सक्छौँ भौतिक दूरीको पालना भएकै छैन, चाहे मिटिङहरूमा होस्, चाहे उसरी कार्यक्रमको उद्घाटन गर्दाखेरि हो। त्यो त सर्वत्र देखिएको अवस्था छ। भौतिक दूरीको कुनै पालना भएको छैन र सरकारले नै यस्तो गर्दाखेरि, प्रमुख कार्यकारीले नै यस्तो गर्दाखेरि आम जनतामा पनि यसको नकारात्मक असर परिरहेको अवस्था छ। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रकाश जोशी। यतिखेर हामीलाई जुन प्रधानमन्त्री निवास बालुवाटारबाट यतिखेर महाधिवेशन आयोजक समितिको बैठक बसिरहेको विषयमा र जुन यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू मातहतका कमिटीहरूलाई कोरोना भाइरस विरुद्ध देश र जनतालाई बचाउनको लागि एकटिक्का भएर लाग्नको लागि उहाँले आग्रह गर्नु भएको छ। नेकपा एमालेमा माधव नेपाल समूहले दायर गरेको रिटमाथि आज सुनवाई हुँदैछ। नेता नेपाल सहित 4 नेताले आफूहरू सहित 27 जना सांसदको पद खारेजी हुने प्रक्रिया रोक्न र पुनःस्थापित एमालेको केन्द्रीय कमिटी बैठक बोलाउने अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। माधव कुमार नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम रावलको तर्फबाट संयुक्त रूपमा पेश गरिएको 14 बुँदे माग सहितको रिटमाथि न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा सुनवाई हुने भएको छ। निवेदकले आफूहरूमाथि गर्न लागि निष्कासनको कारबाही उत्प्रेषण प्रतिषेधको आदेशद्वारा बदर तथा रोक्का गर्न माग गरेका छन्। निर्वाचन आयोगमा कायम रहेको एमालेका अभिलेख र विवरणमा कुनै परिवर्तन नगर्न नगराउनु भन्ने परामर्श आयोगका नाममा समेत जारी गर्न उनीहरूको माग छ। त्यस्तै आफूहरूले दल त्याग गरेको भने एमालेले कारबाही गर्न सक्ने पूर्ण आशंका भएकाले सो कार्य रोक्न र संघीय संसद सचिवालयलाई पनि सांसद पद रिक्त गर्न प्रक्रियाको पत्र गएमा सो कार्य नगर्न परामर्श माग गरिएको छ। नेपाली कांग्रेसका पदाधिकारीहरूको बैठक आज बस्दैछ। भोलि बस्ने पार्टीको केन्द्रीय समितिको बैठकका एजेन्डामा सहमति जुटाउन पदाधिकारी बैठक बस्न लागेको हो। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बस्ने बैठकमा पूर्व पदाधिकारी र केही केन्द्रीय सदस्यहरूलाई पनि बोलाएको छ। बैठकमा मुख्यतः महाधिवेशन तयारी, क्रियाशील सदस्यता विवरणमा भइरहेको प्रगति र समसामयिक विषयमा छलफल हुने जनाएको छ। साथै जेठ 6 गते हुने राष्ट्रिय सभाको उपनिर्वाचनका बारेमा पनि छलफल हुनेछ। कांग्रेसले बागमती प्रदेशको रिक्त एक राष्ट्रिय सभा
सदस्यका लागि आफ्नो उम्मेदवार जिताउन अन्य दलसँग सहकारी गर्ने विषयमा पनि बैठकमा छलफल हुने बताएको छ। कांग्रेस केन्द्रीय समितिको बैठक भने भोलि दिउँसो 2 बजे सानेपामा बस्दैछ। यसै विषयमा हामीलाई थप जानकारी दिनको लागि संवाददाता जनक पण्डित यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जनकजी हामीलाई सुन्दै हुनुहुन्छ? आज नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक बस्ने भनिएको थियो। बैठक कति बेला बस्दैछ र आजको बैठकका एजेन्डाहरू के रहेका छन्, हामीलाई जानकारी गराइदिनुहोस्। संगीताजी, यहाँले भने जस्तै नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी गराए अनुसार प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक 2 बजे प्रधानमन्त्री निवास बुढानीलकण्ठमा बस्ने भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार बैठक केही समयपछि अब प्रधानमन्त्री बन्न पार्टी सभापति शेरबहादुर देउवा निवासमा बस्दैछ। यो बैठकमा विशेष गरी भन्न यो पदाधिकारी र पूर्व पदाधिकारीको आजको बैठकमा जुन नेपाली कांग्रेसको भोलि बस्ने भनिएको केन्द्रीय समितिको बैठक छ, यो बैठक भन्न केन्द्रीय समितिको बैठकका एजेन्डा के हुनेछन् लगायत जुन कांग्रेसको आसन्न 14औं महाधिवेशनको तयारीका सन्दर्भमा छलफल हुनेछ भनेर उहाँले हामीलाई बताउनु भएको थियो। त्यसै गरी भनौँ न जुन राष्ट्रिय सभामा यो उपनिर्वाचन जेठ 6 गते हुँदैछ, यो उपनिर्वाचनमा नेकपा एमाले हालका गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेदवार बनाइसकेको अवस्थामा कांग्रेसले उम्मेदवारी दिने या नदिने, उम्मेदवारी दियो भने कोसँग साझेदारीमा दिने, कसरी दिने लगायतका यिनै विषयमा छलफल हुने बुझिएको छ। समितिले भोलि केन्द्रीय समितिको बैठक पनि बस्दैछ भनिएको छ। भोलिको बैठकमा चाहिँ के विषयमा छलफल गर्ने तयारी भएको छ, यहाँले केही बुझ्नुभयो? विशेष गरी भन्न अब भोलिको बैठकमा मैले अघि पनि भने नि, अब आजको यो बैठकले भोलिको जुन केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नेछ। विशेष गरी कांग्रेसले जुन भनौँ न यो क्रियाशील सदस्यको विषयमा जुन कांग्रेसभित्रको विवाद थियो, त्यो विवादलाई टुङ्गो लगाउनका लागि जुन भन्न योभन्दा अगाडि 6 लाख मात्रै कांग्रेसका जुन क्रियाशील सदस्यहरू थिए, यो संख्या बढाएर यसपालि करिब 10 लाख पुग्ने आकलन गरिएको र सोही मुताबिक विभिन्न जिल्लाहरूबाट, विभिन्न प्रदेशहरूबाट, विभिन्न गाउँपालिकाबाट, नगरपालिका वडा कमिटीबाट क्रियाशील सदस्यताका विवरणहरू आइरहेकाले त्यो विषय र अर्को भने जुन अहिले यो नयाँ यो सत्ता परिवर्तनका लागि अघिल्लो कांग्रेस केन्द्रीय समितिको बैठकले जसरी पार्टी सभापति शेरबहादुर देउवालाई अगाडि सारे पनि अहिलेसम्म खासै केही त्यसमा अपडेट हुन नसकेकोले भन्न अब कांग्रेस कसरी अगाडि बढ्ने, कसरी यो विषयलाई टुङ्गो लगाउने लगायत विशेष गरी महाधिवेशन, राष्ट्रिय सभाको उपनिर्वाचन र भोलि बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नका लागि आज पदाधिकारी र पदाधिकारीको बैठक आह्वान गरिएको बुझिएको छ। समितिले हस्, धन्यवाद यहाँलाई जानकारीका लागि। दर्शकवृन्द, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता जनक पण्डितजीले। आज नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक बस्दैछ र भोलि बस्ने पार्टीको केन्द्रीय समितिको बैठकमा एजेन्डामा सहमति जुटाउन पदाधिकारीको बैठक बस्न लागि लगायतका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्पको 6 वर्ष पूरा भएको छ। गोर्खा जिल्लाको बारपा केन्द्रबिन्दु भएर 2072 साल वैशाख 12 गते आजकै दिन 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। आजभन्दा 6 वर्ष अघि ठिक आजकै दिन मध्याह्न 11:56 शक्तिशाली भूकम्प गएको हो। भूकम्पका कारण 8 लाख भन्दा बढी निजी आवास भत्केका थिए। करिब 9,000 मानिसले ज्यान गुमाएका थिए भने 22,000 मानिस घाइते भएका थिए। लाखौं मानिस घरबाट खुला आकाशमुनि बस्न बाध्य भएका थिए। भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति भएको थियो। यी जिल्लालाई सरकारले अति प्रभावित भनी परिभाषित गरेको छ। यी मध्ये पनि सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित भएको थियो। भूकम्पले
मृत्युवरण गरेका मध्ये आधाभन्दा बढी सिन्धुपाल्चोकका थिए। अन्य 18 जिल्ला कम प्रभावितमा परेका थिए। भूकम्पबाट 32 जिल्ला प्रभावित भएका थिए। भूकम्पले 7,553 विद्यालय, 920 सांस्कृतिक सम्पदा, 1,197 स्वास्थ्य संस्था, 415 सरकारी भवन, सुरक्षा निकायका 194 संरचना, 762 किलोमिटर सडक संरचना र 1000 भन्दा बढी खानेपानी संरचनामा क्षति पुगेको थियो। भूकम्पपछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको छ। भूकम्पबाट क्षतिग्रस्त धरहरा, रानीपोखरी लगायत थुप्रै महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। कतिपय संरचना पुनर्निर्माणको क्रममा छन्। हाल कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा प्रभाव पारेको र नेपालमा पनि यसको प्रभाव रहेकाले पुनर्निर्माण केही सुस्त देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 को भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण गर्दा मौलिक वास्तुशिल्प प्रतिबिम्बित हुनुपर्ने बताउनु भएको छ। गोर्खा भूकम्पको 6औं स्मृतिका अवसरमा सन्देश दिँदै राष्ट्रपति भण्डारीले पुनर्निर्माणमा हाम्रो मौलिक वास्तुशिल्प प्रतिबिम्बित गर्न सम्बद्ध पक्षको ध्यान आकर्षण गराउनु भएको हो। नेपालको भौगोलिक अवस्थित र बनावटको कारण भूकम्प, बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको भन्दै उहाँले पर्यावरण मैत्री एवं विपदको सामना गर्न सक्ने भौतिक संरचना निर्माणमा जोड दिनु भएको हो। भूकम्प स्मृति दिवसबाट सुरक्षित जीवनका लागि आपसमा मिलेर काम गर्ने प्रेरणा सबैलाई मिलोस् भन्ने कामना उहाँले गर्नु भएको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोरोनाको दोस्रो लहरबाट जनताको जीवन रक्षा आजको राष्ट्रिय प्राथमिकता हुनुपर्ने बताउनु भएको छ। गैराती सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै उहाँले अस्पतालमा अक्सिजन सिलिन्डर, भेन्टिलेटर लगायत आवश्यक सामग्रीको युद्ध स्तरमा जोहो गर्न सरकारलाई सुझाव दिनुभएको छ। यस्तै भारतीय सिमानामा आवश्यक व्यवस्थापन गर्न समेत सरकारसँग माग गर्नुभएको छ। कोभिडबाट बस्न आवश्यक सामग्रीको युद्ध स्तरमा जोहो तत्काल गरौं भन्दै उहाँले राम मन्दिर, पशुपतिका गजुर, भेउटाउर धरहरा बनाउँदै गरौंला भनी कटाक्ष गर्नुभएको छ। शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ आज विश्वभर औलो दिवस मनाउँदैछ। सन् नेपालमा पनि 2017 यता औलो रोगबाट मृत्यु शून्य भएको र रोगीको संख्या 2000 भन्दा कम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। सन् 2025 भित्रमा नेपालबाट औलो निवारण गर्ने लक्ष्य राखिएको छ। कोभिड-19 को संक्रमण बढिरहँदा औलो रोगको जोखिममा रहेका समूह झनै प्रभावित हुने भएकाले लक्ष्य प्राप्तिका लागि तीनै तहका सरकार तथा निजी क्षेत्रलाई समन्वय गरेर अघि बढ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले अनुरोध गर्नु भएको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणले प्रदेशको स्थायी राजधानीको गृह योजना निर्माणसँगै प्रदेश सरकारले अगाडि सारेका अन्य संरचनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम गरेको छ। त्यस्तै प्रदेश सरकारले अगाडि सारेका योजनाहरूको सम्भाव्यता अध्ययनको काम पनि गरिरहेको प्राधिकरणले जनाएको छ। प्रदेश राजधानीको गुरु योजना निर्माण गर्ने मुख्य उद्देश्यले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकाको बिजौरीमा कार्यालय स्थापना गरेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले राजधानी शहरको गुरु योजना निर्माण गर्नका लागि परामर्शदात्री संस्था छनौट गरेको छ। छनौटमा परेको परामर्शदात्री संस्थाले राप्ती गाउँपालिकामै मुकाम राखेर भौगोलिक जानकारी लिई आधुनिक राजधानी शहरको परिकल्पना तयार गरी प्रतिवेदन पेश गर्ने पूर्वाधार विकास प्राधिकरणले बताएको छ। प्रतिवेदन तयार गर्नु अघि परामर्शदात्री संस्थाले राजधानी घोषणा भएको क्षेत्रका स्थानीयहरूसँग सुझाव समेत लिनेछ। यसमा हामीले परामर्शदाताहरूलाई सर्टेन गाइडलाइन्सहरू TOR भन्छौँ जसलाई, त्यसमा सर्टेन गाइडलाइन्सहरू चाहिँ हामीले दिएका छौँ। त्यो गाइडलाइन्सहरूमा कस्तो छ भने जस्तो पहिलो चरणमा उनीहरूले यहाँको डाटाहरू कलेक्सन गर्ने, अहिले भइरहेको अवस्था कस्तो छ के छ त्यो डाटाहरू कलेक्सन गरेर उनीहरूले हामीलाई चाहिँ बुझाउँछ र त्यसलाई एनालाइसिस पनि उनीहरूले गरेको हुन्छ। त्यो बेलामा फर्स्ट फेजमा चाहिँ
र के कस्तो अवस्था छ त्यो कुराहरू सबै थोक आइसकेपछि अनि त्यसपछि कसरी अगाडि बढ्ने त भन्ने कुरा हुन्छ। राप्ती गाउँपालिकाका जनप्रतिनिधिहरूसँग एक चरणको छलफल आफै गरिसकेको पूर्वाधार विकास प्राधिकरणले राजधानी सहर कस्तो हुने भन्ने परिकल्पना समेत गरेको छ। छिट्टै पूर्वाधार निर्माणका काम हुने पूर्वाधार विकास प्राधिकरणका सिभिल इन्जिनियर तिलक बहादुर गाहाले बताउनुभयो। राप्ती भ्यालीलाई स्थायी राजधानीको रूपमा घोषणा गरे लगत्तै यस प्रदेश पूर्वाधार विकास प्राधिकरणबाट हामीले यो राजधानीको गुरु योजनाको लागि परामर्शदाता छनौटको लागि पुसबाटै यो पहल अगाडि बढेका थियौँ। पुसबाटै अब प्रस्ताव माग गऱ्यौँ, त्यसपछि आरएफपीको कुराहरू गऱ्यौँ र त्यसपछि अब यो अहिले हामी परामर्शदातासँग समुदाय भइसकेर अब मास्टर प्लान बनाउँदाखेरि कुन अब मास्टर प्लानको हाम्रो एग्रिमेन्ट पनि भइसकेर हामीले परामर्शदातालाई कार्यादेश पनि दिइसकेका छौँ। अब हाम्रो यसको यो मास्टर प्लान सक्नुपर्ने टाइम भनेको 6 महिनाको छ। लुम्बिनी प्रदेशको राजधानी कस्तो बनाउने भन्ने विषयमा मास्टर प्लान भइरहेको र प्राधिकरणले यसका लागि आवश्यक परियोजना प्रतिवेदन तयार गरिसकेको प्रदेश राजधानी व्यवस्थापन कार्यालयले जानकारी दिएको छ। प्रदेश राजधानी व्यवस्थापन कार्यालय लालबटिया यो राप्ती उपत्यका दाङमा हामी 2077 साल चैत्रबाट कार्यालय स्थापना नै गरेर प्रदेशको व्यवस्थापनको काममा हामी अगाडि बढेका छौँ। प्रदेश पूर्वाधार विकास प्राधिकरण चाहिँ यो क्षेत्रमा स्थापना भइसकेको छ र पूर्वाधार विकास प्राधिकरणले विशेष गरी प्राविधिक कामहरू अगाडि बढाएको छ। प्रदेश राजधानी व्यवस्थापन कार्यालयसँगको समन्वयमा प्रदेश कस्तो हुने, कस्तो बनाउने, प्रदेशलाई चाहिँ अरू प्रदेशको राजधानी भन्दा लुम्बिनी प्रदेशको राजधानी बढी चाहिँ राम्रो, बढी गुणस्तरीय कसरी बनाउने भन्ने हिसाबबाट मास्टर प्लान तयार गर्दैछ। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राप्ती गाउँपालिकामा प्रदेश सभा भवन निर्माणका लागि टेन्डर आह्वान गरी भवन निर्माणको काम अगाडि बढाइसकेको जनाएको छ। 3 महिनाभित्र सम्पन्न गर्ने गरी सभा भवन निर्माणको काम अगाडि बढेको प्राधिकरणले जनाएको छ। स्थायी राजधानी दाङको भालुवाङ क्षेत्र तोकिएपछि देउखुरीवासी पनि हर्षित भएका छन्। देउखुरीमा राजधानी आइसकेपछि अहिले त्यति त भन्नु मिल्दैन, भर्खर स्टार्ट भइरहेको हुनाले चाहिँ यहाँ अहिले विकासहरू भइरहेका छन् होइन। अब जस्तै बाटोहरू बनिरहेका छन्, पिच सडकहरू बन्दैछन्, राम्रो तरिकाले गइरहेको छ। अब यहाँ मन्त्रालयका कुराहरू भयो, यहाँ स्थापनाहरू भइरहेका छन्। अब जहाँसम्म युवाहरूले पनि धेरथोर गरेर अलिकति आफूलाई खर्च चलाउने जतिको जबहरू पनि पाइराख्नु भएको छ। अनि राजधानी आइसकेपछि यहाँको माहौल कस्तो भन्दाखेरि अलिकति विकासले चाहिँ अलिकति तीव्र रूपमा चाहिँ तीव्र गतिमा चाहिँ अब फड्को मारिरहेको छ। अब होप अब पनि फेरि अबको दिनहरूमा 5 वर्षको अवधिभित्रमा यहाँ सोचेको भन्दा राम्रो हुन्छ। अहिले प्रदेश राजधानी व्यवस्थापनको लागि जुन गतिमा काम भइरहेको छ त्यही गतिमा काम भए पक्कै पनि समयमै स्थायी संरचना निर्माण हुने देखिन्छ। त्यसका लागि प्रदेश सरकारले गुरु योजनासँगै निगरानी पनि गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले विभिन्न निर्देशनात्मक आदेश जारी गरेको छ। तत्काल लकडाउन नगर्ने पक्षमा देखिएको सरकारले भेटभाड युक्त सबै खाले कार्यक्रममा रोक लगाएको हो, तर सरकार आफैले भने नियमको पालना गरेको देखिँदैन। सरकारले वैशाख 6 गते कोरोना संक्रमण बढ्न नदिन विभिन्न नियमहरू पालना गर्न आग्रह गरेको थियो। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, जिमखाना, स्विमिङ पुल लगायत भिडभाड हुने ठाउँलाई वैशाखभर बन्द गराइएको छ। धार्मिक स्थलमा वैशाख मसान्तसम्म नृत्य पूजा मात्रै गर्ने गराउन, एकपटकमा 25 जना भन्दा बढी उपस्थित नहुन र सबैलाई मास्क अनिवार्य गर्न आदेश जारी भएको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोरमा पनि 25 जनाको मात्रै उपस्थितिमा स्वास्थ्य मापदण्ड अपनाउँदै सञ्चालन गर्नुपर्ने सरकारको आदेशमा भनिएको छ। तर आदेशमा भनिएका नियमहरूलाई सरकारले नै उल्लङ्घन गरेको छ। अझै भनौं प्रधानमन्त्री केपी ओली सहभागी कार्यक्रममा नै त्यस्ता आदेशको उल्लङ्घन भइरहेको छ। ओलीले आयोजना गरेको नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक वैशाख 6 गते बसेको थियो। बालुवाटारमा बसेको उक्त बैठकमा
25 जना भन्दा धेरै करिब 270 जना नेताहरू सहभागी थिए। त्यसै गरी वैशाख 7 गते राम सीताको मूर्तिमा बालुवाटारमा अनुष्ठान गरियो, जहाँ सयौंको उपस्थिति थियो। वैशाख 8 गते प्रधानमन्त्रीको निर्देशनमा माडीमा करिब 4000 मानिसको उपस्थिति थियो। वैशाख 9 गते काठमाडौँको बल्खुमा पार्टी कार्यालय शिलान्यासमा पनि 25 जना भन्दा धेरै सहभागी थिए। त्यसै गरी वैशाख 10 गते प्रधानमन्त्री ओलीकै आयोजनामा राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बालुवाटारमा बस्यो। वैशाख 11 गते धरहराको उद्घाटन कार्यक्रममा पनि सरकारी पक्षले नै सरकारले नै बनाएको नियमनको उल्लङ्घन गरेको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको अहिलेको अवस्थामा प्रधानमन्त्रीले अरू कामलाई प्राथमिकतामा राख्नु र जनस्वास्थ्यका मापदण्डको पनि उल्लङ्घन गर्नुले राम्रो संकेत गएको छैन। कोरोना नियन्त्रणका लागि गर्नुपर्ने काम तथा महामारीबाट बच्नका लागि गर्नुपर्ने पूर्व तयारी छोडेर पार्टीका बैठक र उद्घाटनमै रमाउनु गलत भएको आरोप लाग्ने गरेको छ। मन्त्रीले बलमिच्याइ गरेर कहिले अम्बाको खाऊ भन्नुहुन्छ, कहिले गुर्जो र बेसार खाऊ भन्नुहुन्छ, कहिले हाछ्यौँ गरेर टार। अब यसरी हुँदैन। जनतालाई मजाक, यो भद्दा मजाकले मुलुक चल्दैन। शासन व्यवस्था चल्न चाहिँ दह्रो शासन प्रणाली र आफू उदाहरण हुने काम गर्नु पर्यो। आफू चाहिँ उदाहरण हुन नसक्ने अनि अर्कालाई अर्थी उपदेश दिएर व्यवस्थामा आफू उदाहरण बनेर जनताको जीवधनको रक्षा मेरो प्राथमिक कर्तव्य हो, यसैमा म लाग्छु भनेर कृत सङ्कल्पित भयो भने त नहुने कुरा के छ र। नागरिकलाई कहिले बेसार पानी त कहिले अम्बाको पात खाएर कोरोनाबाट बच्न सुझाव दिँदै आउनुभएका प्रधानमन्त्री ओलीले अर्कोतिर स्वास्थ्यका मापदण्ड पनि पालना गर्न आग्रह गर्दै आउनु भएको छ। तर आफैले भने ती मापदण्ड पालना गर्नु भएको छैन। यही हो, जो नेता छ जसले बाटो देखाउने, जनतालाई मार्गदर्शन गर्नुपर्ने मान्छे, उसैले नियम कानुन मान्दैन, उसैले टेर्दैन, उसैले बलजफ्ती गर्छ भने जनताको सरकारप्रति पत्यार हुँदैन। यी अहिले घटनाहरू हेर्दा हामी दुर्भाग्यपूर्ण घटना भन्छौँ। यसलाई चाहिँ यो चाहिँ हताश मनस्थितिमा आफ्नो राजनीति अथवा कुर्सी जोगाउन गरेका प्रयत्नहरू हुन्। यी प्रभावकारी कुरा होइनन् र जनतालाई यसले कुनै मद्दत गर्दैन। यो राम्रो कुरा हुँदै होइन। यसरी प्रधानमन्त्री ओलीले नै स्वास्थ्य मापदण्ड विपरीतका कामहरू गर्दै आएपछि सरकारले दिने गरेका सूचना सामग्रीलाई कसरी विश्वास गर्ने? कोरोनाका कारण जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। लकडाउन हुनुपर्छ भनेर माग उठिरहेको छ। तर जनताको पीडा र मर्कालाई बुझेर महामारी रोकथाम र नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान दिन सकेको छैन। सीमावर्ती जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि सप्तरीमा जोखिम कम गर्न पूर्व तयारी थालिएको छ। जिल्लामा भएका आइसोलेसन बेडहरू पुनः सञ्चालन, पीसीआर परीक्षणको दायरा फराकिलो बनाउँदै अक्सिजनको व्यवस्था गर्ने लगायतका काम अगाडि बढाइएको छ। छिमेकी मुलुक भारतमा संक्रमितहरूको संख्या अत्याधिक वृद्धि हुँदा अक्सिजनको अभाव रहेको र सप्तरीमा समेत यसको प्रभाव पर्न सक्ने कुरालाई ध्यानमा राखी अक्सिजनको स्टक बढाइएको गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित शाहले बताउनुभयो। जिल्लामा वैशाख महिनामा 12 जना संक्रमित भएका छन्। 1 स्वास्थ्यकर्मी र 2 कर्मचारी समेत रहेका छन्। संक्रमित 12 जना हाल होम आइसोलेसनमा रहेको र थप संक्रमित भेटिन सक्ने कुरालाई मध्यनजर गरी पीसीआर परीक्षणको दायरा बढाइएको छ। यसैगरी हाल बन्द अवस्थामा रहेका जिल्लाका आइसोलेसन केन्द्रहरूलाई समेत पुनः सञ्चालनका लागि तयारी सुरु गरिएको छ। जिल्लाका 5 आइसोलेसन केन्द्र मध्ये राजविराज स्थित साई कृष्ण मेडिकल कलेजमा तत्काल 25 शय्याको आइसोलेसन तयारी अवस्थामा रहेको छ भने केही दिनमा गजेन्द्र नारायण सिंह अस्पतालमा पनि 25 शय्याकै आइसोलेसन सेवा सुरु भइसक्ने गरी काम सुरु भएको छ। यता जिल्ला प्रशासन कार्यालय सप्तरीद्वारा कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्वास्थ्य निर्देशनलाई कडाइका साथ पालना गर्न सर्वसाधारणलाई आग्रह गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ बाँकी समाचार।
बाँकीको नेपालगञ्जमा कोरोना संक्रमण भयावह बन्दै गएको छ। प्रदेश सरकारको उदासीनता तथा लापरवाहीका कारण नेपालगञ्जमा संक्रमणको दर बढ्दै गएको छ भने उपचारमा समस्या पनि बढ्दै गएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बाँकेको नेपालगञ्जमा भएका सबै भेन्टिलेटर, अक्सिजन जोडिएका बेडहरू भरिएका छन्। अस्पतालका स्वास्थ्य कर्मीहरूले गल्लीमा समेत संक्रमित राखेर उपचार गरिरहेका छन्। उपचारकै क्रममा फेरि अस्पतालका आधा स्वास्थ्य कर्मी संक्रमित हुन पुगेपछि अस्पतालमा जनशक्तिको समेत अभाव देखिएको छ। उता नेपालगञ्ज मेडिकल कलेजमा समेत कोरोना वार्ड भरिएर थप बिरामी आए उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ। अस्पतालका निर्देशक डाक्टर नितेश कनडियाले ठाउँको अभावमा बिरामी फर्काउनु परेको बताउनु भएको छ। सिकिस्त भएर आएका संक्रमितलाई समेत बेड छैन भनेर फर्काउनु पर्दा नराम्रो लाग्ने कनडियाको भनाइ छ। फेरि अस्पतालको अवस्था त नियन्त्रण बाहिर पुगिसकेको छ। अस्पताल प्रमुख डाक्टर प्रकाश थापाले अस्पतालका सबै बेड भरिएको र थप बिरामी उपचारका लागि आउँदा मुख दर्शक भएर बस्नु बाहेक अन्य उपाय नभएको बताउनु भएको छ। संक्रमणको संख्या चाहिँ एकदम उच्च दरमा चाहिँ बढिराखेको छ। त्यस सँगसँगै अब जटिल प्रकारका बिरामीहरूको सङ्ख्या पनि बढाएको छ र अस्पतालमा हामीले छुट्याएर जति बेडहरू राखेका छौँ लगभग त्यो सबै भरिभर आउँछ र नयाँ बिरामीहरू चाहिँ अब सङ्क्रमण भएर जटिलता भएका बिरामीहरू चाहिँ आउने क्रम जारी छ। तर हामीले चाहिँ बेड उपलब्ध चाहिँ गराउन सकिरहेका छैनौँ र आज नै त्यो स्थिति छ भनेपछि अब एक हप्तापछि त झन् ठुलो सङ्ख्यामा सङ्क्रमण पुष्टि हुन्छ र जटिलता भएका बिरामी झन् बढ्दै जान्छ र तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अलिकति निकै समस्या हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। अहिले पनि बाँकेमा हरेक दिन 300 बढी थपिने र हरेक दिन कम्तीमा 3 जनाको मृत्यु हुने घटना विगत एक हप्तादेखि चलिरहेको छ। पछिल्लो समय संक्रमित भएर आएका अधिकांश संक्रमित गम्भीर प्रकृतिका र अक्सिजन वा भेन्टिलेटर आवश्यक पर्ने खालका रहेको चिकित्सकहरूले बताएका छन्। 140 वटा बेडभन्दा हामीले भेरी अस्पतालमा कोभिडको लागि भनेर आइसियु सिस्टमका बेडहरू चाहिँ खाली राखेको थियौँ र तयार रूपमा थियौँ र आजको मितिमा 140 बेड फुल प्याक छ, जसमध्ये चाहिँ 8 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ र बाँकीका बिरामीहरू लगभग 80% चाहिँ अक्सिजनमा हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाले 25 बेडसम्मको अक्सिजन सहितको उपचार केन्द्र स्थापना गर्ने तयारी अवस्थामा रहे पनि उपयुक्त स्थान नपाएको जनाएको छ। भेरी अस्पतालसँग स्थान माग गरिए पनि भवन नपाएका कारण तयारी अवस्थामा रहेको अक्सिजन सहितको बेड सञ्चालनमा ल्याउन नसकिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। प्रशासनले लकडाउन घोषणा गरेर कोरोनाको चेन ब्रेक गर्न खोजे पनि सिकिस्त बनिसकेका संक्रमितको उपचारमा ठोस कदम चाल्न सकेको छैन। बाँकेमा जसरी कोरोना संक्रमणले महामारीको रूप लिएको छ त्यस अनुपातमा यसपटक न त स्थानीय पालिकाहरू तातिएका छन् न त प्रदेश र संघीय सरकारले बाँकेको संवेदनामा ध्यान दिएका छन्। नेपालगञ्जमा कोरोना संक्रमण भयावह बनिरहेको बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सामाजिक सञ्जालमा धरहरा र पार्टी मुख्यालय अगाडि फोटो खिची पोस्ट गरेपछि चौतर्फी विरोध भएको थियो। फोटो सामाजिक सञ्जालमा पोस्ट गरिरहँदा प्रदेशकै एउटा जिल्ला बाँकेको अस्पतालहरूमा एक सरको अक्सिजन नपाएर कोरोनाका बिरामीहरू मृत्युवरण गरिरहेका छन्। बाँकेका स्वास्थ्य कर्मीहरूले कोरोना संक्रमणले छटपटाइरहेका संक्रमितलाई अस्पतालका बेड दिन नसकेकोमा भोगेको पीडा सामाजिक सञ्जालहरूमा पोस्ट गर्दै आएका छन्। भारतमा कोरोना संक्रमण दर दिनानुदिन वृद्धि भएसँगै नेपालका सीमावर्ती जिल्लामा समेत संक्रमणको जोखिम बढेको छ। सीमा क्षेत्रमा स्वास्थ्य सुरक्षा लगायत चेक जाँच प्रभावकारी नहुँदा भारतबाट आउने नेपालीका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। केही दिन यता सीमावर्ती जिल्लामा संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएको छ। अन्य सीमावर्ती जिल्ला जस्तै रूपन्देहीमा पनि कोरोना संक्रमण दर बढेको छ। संक्रमणको जोखिम बढ्दै गए पनि नियन्त्रणका लागि भने खासै प्रभावकारी काम हुन सकेको छैन। नेपालमा देखिएका पछिल्ला कोभिड संक्रमित मध्ये अधिकांशको ट्राभल्स हिस्ट्रीमा भारतका विभिन्न शहर उल्लेख गरिएको छ। खुल्ला सीमाका कारण नेपाल भारत आउजाउ गर्न सहज छ, यसले गर्दा पनि संक्रमण फैलिएको छ। रूपन्देहीको बेलहिया नाका हुँदै दैनिक सर दर
1000 को हाराहारीमा नेपाल प्रवेश गर्ने गरेका छन्। तर पनि 400-500 जनाको मात्रै सीमा नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा एन्ट्री भएको देखिन्छ। भारतबाट नेपाल आउने यात्रुको ज्वरो मापन सहित कोभिड-19 को सामान्य लक्षणको जाँच गरी त्यसको आधारमा नेपाल प्रवेश दिने र शंकास्पद यात्रुको सीमामै स्वाब परीक्षण गरी व्यवस्थापन गर्नका लागि हेल्थ डेस्कको स्थापना गरिएको हो। तर जनशक्तिको अभावका कारण ज्वरो नाप जाँचमा समेत समस्या भएको छ। गेटमा आयो त एड्रेस होम एड्रेस और नाम एन्ट्री गरे, बाँकी कोही होल्डिङ सेन्टरमा राखेन और कोही टेम्परेचर नापे। तपाईँलाई के नाप जाँच केही भएन नेपालमा? अनि तपाईँ अब सिधै घर जानु लाग्यो? घर जानु पर्यो। अब पछि क्वारेन्टाइनमा आफ्नो परिवारको बचाउको लागि क्वारेन्टाइनमा बस्नु पर्यो, सुरक्षितको लागि परिवारको। ज्वरो आएका र सामान्य लक्षण देखिएकालाई भने नजिकै रहेको होल्डिङ सेन्टरमा रहेको एन्टिजेन जाँच गर्ने स्थानमा लगेर जाँच गर्ने गरिएको छ। चैत्र 13 गते स्थापना भएको हेल्थ डेस्कमा वैशाख 8 गतेसम्मको तथ्याङ्क हेर्दा 105 जनाले मात्र एन्टिजेन जाँच गरेको पाइएको छ, जसमा 7 जनालाई कोरोना पोजिटिभ देखिएको सहभागी ल्याब टेक्निसियनको भनाइ छ। तर सबैजना यो टेस्ट गर्नुको लागि मान्छेले धेरै कन्भिन्स गर्नुपर्छ नि हामीले दिनुपर्छ त। त्यो कोही भागेर जान्छ, त्यो एकदम निगरानीमा मान्छे आएर टेस्ट गर्यो भने मात्रै सम्भव छ नि। गाह्रो हुन्छ। अन्त त त्यस्तो सिम्पटम केही छैन के अरे, तिनीहरूलाई अब सुरक्षित तरिकाले मास्कहरू लगाएर आफ्नै घरमा पठाइदिनु, होम आइसोलेसनमा पठाइदिनु। जिल्लामा कोरोना संक्रमण दर उच्च बन्दै गएपछि जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रले सीमा नाकामा होल्डिङ सेन्टर स्थापना, आइसोलेसन, आइसियू, भेन्टिलेटर थप गर्ने तयारी गरेको छ। त्यस्तै सरकारले तोकेका मापदण्डमा कडाई गरी भीडभाड नगर्न निर्देशन गरिएको छ। आइसोलेसनको बारेमा उहाँले पहिला जे आइसोलेसन रूपमा विकास गर्नुभएको छ त्यसलाई नै आइसोलेसन रूपमा चाहिँ डेभलप गर्ने भन्नुभएको छ सम्बन्धित पालिकाहरूले। त्यसपछि हस्पिटलको रूपमा चाहिँ हाम्रो मूल भीम अस्पताल भयो, देवदा अस्पताल भयो। त्यसपछि अरू चाहिँ जुन हाम्रो स्थानीय तहमा जहाँ मेडिकल सुविधा भएका ठाउँहरूमा चाहिँ हामी अस्पताल चिकित्सकीय सेवा चाहिँ उपलब्ध गराउँछौँ। र सबभन्दा अर्को हामीले लिएको भनेको चाहिँ मास्कलाई सरकारी निकायहरूमा चाहिँ मास्क अनिवार्य गरेका छौँ। मास्क बिना चाहिँ ओहोरदोहोर नियन्त्रण प्रणाली, ओहोरदोहोर गरेमा चाहिँ नियन्त्रण प्रणाली र अलिकति दण्डात्मक नीति पनि हामीले अवलम्बन गर्नेछौँ। जिल्लामा तीव्र रूपमा फैलिँदै गएको संक्रमणलाई नियन्त्रण गर्न सीमामा कडाईसँगै स्वास्थ्य मापदण्ड पालनालाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 1915मा भएको अर्मेनियन्सहरूको हत्यालाई नरसंहारका रूपमा स्वीकार गरेका छन्। बाइडेन पहिलो अमेरिकी राष्ट्रपति हुन् जसले सन् 1915को आम हत्यालाई नरसंहारका रूपमा स्वीकार गरी औपचारिक वक्तव्य जारी गरेको छ। टर्कीमा ओटोमन साम्राज्यको समयमा हत्या भएको थियो। यो विषय अति नै संवेदनशील रहँदै आएको छ। टर्कीले अत्याचार भएको स्वीकार गरे पनि त्यसलाई नरसंहार मानेको छैन। अमेरिकाले औपचारिक रूपमा सो घटनालाई नरसंहार भनेपछि टर्की रुष्ट बनेको छ। टर्कीका विदेश मन्त्री मेवलुत काभुसोग्लुले अमेरिकाको निर्णय टर्कीले पूर्ण रूपमा खारेज गर्ने बताएका छन्। टर्कीसँगको सम्बन्धमा गम्भीर धक्का पुग्ने भन्दै अमेरिकाका पूर्व राष्ट्रपतिहरूले औपचारिक वक्तव्यमा नरसंहार शब्दको प्रयोग गरेका थिएनन्। नेटोमा टर्की पनि रहेकाले सम्बन्ध खराब हुन सक्ने चिन्ता पूर्व राष्ट्रपतिहरूले गरे पनि बाइडेन भने औपचारिक वक्तव्य जारी गर्दै सो घटनालाई नरसंहार भनेका हुन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज 2 खेलहरू हुँदैछन्। मुम्बईमा हुने पहिलो खेलमा चेन्नई सुपर
किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। चेन्नई र बेङ्गलोर बीचको खेल दिउँसो 4:45 बजे सुरु हुनेछ। आज बेङ्गलोर लगातार 5औं जित निकाल्ने योजनामा हुनेछ। बेङ्गलोर जित निकाल्दै शीर्ष स्थान कायम राख्न चाहन्छ। बेङ्गलोरले 4 खेलमा 8 अङ्क जोडेको छ। चेन्नई भने चौथो जितको खोजीमा हुनेछ। चेन्नई 4 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। चेन्नईमा हुने अर्को खेलमा दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। दिल्ली र हैदराबाद बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। दिल्ली चौथो जित निकाल्ने योजनामा हुनेछ। दिल्लीले 4 खेलमा 6 अङ्क जोडेको छ। दिल्ली तेस्रो स्थानमा रहेको छ। हैदराबाद दोस्रो जितको खोजीमा हुनेछ। हैदराबादको 4 खेलमा 2 अङ्क रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना महामारी विरुद्धको लडाईँमा एक ढिक्का भएर परिचालित हुन मातहतका कमिटीलाई एमालेको निर्देशन। देशभर एक साथ लकडाउन नहुने स्पष्ट। नेपाली कांग्रेसका पदाधिकारीहरूको बैठक बस्दै भोलि बस्ने केन्द्रीय समिति बैठकका एजेन्डा र वैकल्पिक सरकार निर्माण बारे छलफल हुने। 2072 सालमा गोर्खा केन्द्र बिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। पुनर्निर्माण गर्दा मौलिक वास्तुशिल्प प्रतिबिम्बित हुनुपर्ने राष्ट्रपतिको भनाई। शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ आज विश्वभर औलो दिवस मनाइँदै 2025 भित्रमा औलो निवारण गर्ने सरकारको लक्ष्य। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणद्वारा राजधानीको गुरु योजना र प्रदेशका योजनाबारे विस्तृत प्रतिवेदन तयार। विभिन्न आयोजनाको सम्भाव्यता अध्ययन पनि सुरु। अमेरिकाद्वारा 1915 मा भएको अर्मेनियन्सहरूको हत्यालाई नरसंहारको संज्ञा। अमेरिकी प्रतिक्रिया पछि टर्की सरकार भने रुष्ट। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज 2 खेल हुँदै। पहिलोमा चेन्नई र बेङ्गलोर तथा दोस्रोमा हैदराबाद र दिल्ली बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।